प्रधानमन्त्री केपी शर्मा ओलीलाई विप्लवको चेतावनी, धेरै चतुर बन्न खोजे समस्यामा पर्नुहुन्छ, बचेर रहनुहोस्। कर्णाली प्रदेशमा माधव समूह सशंकित, मन्त्रीहरू भन्छन् राजीनामा दिन्नौ। गृह मन्त्री तथा प्रधान सेनापति सहित चारै सुरक्षा प्रमुखबाट शीतल निवासमा विशेष बिरेखिम, देशैभरि हैलाखैला। प्रदेशमा सबैभन्दा मूर्ख मन्त्री मै हुँ, पृथ्वी सुब्बा गुरुङ। एमाले एकता जोगाउन दोस्रो तहका नेताहरू अन्तिम कसरतमा। एमाले खाएका धक्काको सबै जिम्मेवारी प्रधानमन्त्री ओलीले लिनुपर्छ, भीम रावल। प्रतिनिधि सभा विघटन संवैधानिक तरिकाले नै गरेको छु, कुनै गल्ती गरेकै छैन प्रधानमन्त्री केपी शर्मा ओली। एकाएक विप्लवले दिए प्रधानमन्त्री केपी शर्मा ओलीलाई खतरनाक घोषणा, देशैभरि हैलाखैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरे सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई एका बिहानै विप्लवले खतरनाक धम्की दिएका छन्। यसैबीच धेरै चतुरो बन्न खोजे निकै ठुलो समस्या आइलाग्ने भन्दै नेत्रविक्रम चन्दले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले आफूहरूसँग भएको तीन बुते सहमति प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले कार्यान्वयन नगरेको भन्दै यस्तो चेतावनी दिएका हुन्। केपी शर्मा ओली नेतृत्वको सरकार र विप्लव नेकपा बीच गत वर्षको फागुन 23 गते तीन बुते सहमति भएको थियो, जसमा नेकपा माथिको प्रतिबन्ध हटाउने, जेलमा रहेका सबै नेता कार्यकर्तालाई रिहा तथा सम्पूर्ण मुद्दा खारेज गर्ने, विप्लव नेकपाले आफ्ना सबै राजनैतिक प्रक्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने, देशको राजनीतिक समस्याहरू वार्ता तथा सम्वादबाट समाधान गर्ने सहमति भएको थियो। आफूहरू सहमति पूर्ण प्रतिबद्धता भए पनि सरकारबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सहमतिको कार्यान्वयन नभएको भन्दै विप्लव आक्रोश भएका छन्। सहमति भएको चार महिना भन्दा बढी समय हुँदा पनि जेलमा रहेका नेता कार्यकर्ता रिहा गर्न र मुद्दा फिर्ता लिन सरकारले आनाकानी गरेको प्रति विप्लवले सरकारको नियतमाथि आशंक समेत व्यक्त गरेका छन्। सरकारले अस्वाभाविक ढंगले कुरालाई लम्बाउँदै गएको भन्दै विप्लवले खतरनाक चेतावनी समेत दिएका छन्। तीन बुधे गर्दाको जे विश्वासको वातावरण बनेको थियो, जे हुन्छ भन्ने हाम्रो भरोसा थियो, त्यसमा कहीँ न कहीँ पनि गति नपुगेको, प्रयोग र कार्यान्वयन पक्ष चाहिँ ढिला हुँदै गएको र त्यसले थुप्रै प्रश्नहरू र खतरनाक स्थिति आउन सक्ने समेत चेतावनी दिएका हुन्। कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई चतुर्याई भनिँदा विप्लवले अगाडि भने केपी शर्मा ओलीजीको चतुर्याता कति हो, अरू पार्टीको कति हो, विदेशीहरू घेराबन्दी कति हो, त्यो उहाँले जान्ने कुरा भयो, तर म यसलाई चतुर्या मान्दिन, यदि त्यसो गर्नु भयो भने झन ठुलो समस्यामा केपी शर्मा ओली पर्नुहुन्छ, यसलाई लेखेर राखे हुन्छ भन्दै खतरनाक धम्की दिएका छन्। दर्शकबिन, यसैबीच यता कर्णाली प्रदेशमा भाँड भैलो मचिएको छ। कर्णाली सरकारमा सहभागी नेकपा एमालेका तीन मन्त्रीले राजीनामा नदिने बताएका छन् भने यो सँगै हंगामा मचिएको छ। प्रदेश सांसदीय दलका नेता एमलाल कडेलले शुक्रबार दलको बैठक राखेर तीन मन्त्रीलाई राजीनामा दिन निर्देशन दिएका थिए भने मन्त्रीहरूले भने राजीनामाको निर्देशन नमान्ने भएका छन्। माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही नेतृत्वको सरकारमा एमालेका सांसदहरू अम्बर बहादुर थापा, कुर्मराज शाही र नन्द सिंह बुढा मन्त्री रहेका छन्। अदालतले 2075 जेठ 2 अघिको पार्टी पदाधिकारीलाई मान्यता दिएको छ, त्यही पार्टीले नै अहिले सरकारलाई समर्थन गरिरहेको छ भने भूमि व्यवस्था, कृषि तथा शहरी मन्त्री कुर्मराज शाही भन्छन् शुक्रबार बसेको दलको बैठकलाई नचिन्ने उनले बताएका छन्। 2 जेठको पार्टी संरचना बाहेक बसेको बैठक हामी चिन्दैनौ र राजीनामा पनि मान्दैनौ, मन्त्री शाहीले भनेका छन्। संसदीय दलका नेता कडेले राष्ट्रिय महाधिवेशन आयोजक कमिटी अन्तर्गतको पार्टी संरचना अनुसार निर्णय गरिएको उनको तर्क रहेको छ। प्रदेश सरकारमा सहभागी जना मन्त्री एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका हुन् भने अध्यक्ष केपी शर्मा ओली निकट नेता कडेले तीनैजना मन्त्री एमाले संसद पुनर्बहाली भएकोले आफ्नो निर्णय मान्नुपर्ने बताउँदै आएका छन्। नवौं महाधिवेशनबाट निर्वाचित भई कर्णाली प्रदेश इन्चार्जको जिम्मेवारीमा रहेका अध्यक्ष युवराज ग्यावालीको निर्देशन भए मात्र सरकारबाट बाहिरिन्छौ, मन्त्री शाहले भनेका छन्। अर्का मन्त्री बुढा भने अहिले पनि एमालेकै वैधानिक रूपमै सरकारमा सामेल भएको बताएका छन् भने मुख्यमन्त्री शाहीलाई समर्थन गर्ने निर्णय जेठ 2075 अगाडिको एमाले पार्टी संरचनाबाट भएको मन्त्री शाही बताएका छन्। प्रदेश सरकारमा एमाले पहिलेदेखि थियो, फिर्ता हुने निर्णय भएकै छैन, मन्त्री शाहीले भनेका छन् भने यति बेला कर्णाली प्रदेशमा एमालेमा भाँड भैलोको स्थिति मच्चिएको छ।
छ। अध्यक्ष ओली र नेता नेपालको बीच विवाद बढ्दै जाँदा गएको नेपाल समूहका तीन जना सांसद सरकारमा सामेल छन् भने एमालेले दलीय हैसियत भने प्रमुख प्रतिपक्षी दल हो भने गएको तीन बैशाखमा नेपाल समूह ए तीन मन्त्री र नेता प्रकाश ज्वाला फलोअर क्रस गरी मुख्यमन्त्री शाहीले विश्वासको मत दिएका थिए। दर्शक पनि यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले गृहमन्त्री सहित चारैवटा सुरक्षा निकायका प्रमुखहरूलाई शीतल निवास बोलाएर छलफल गरेकोमा यति बेला देशैभरि तरङ्गित बनेको छ। शुक्रबार अपरान्ह राष्ट्रपति कार्यालय शीतल निवासमा गृहमन्त्री खगराज अधिकारी, नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपाल प्रहरीका महानिरीक्षक शैलेन्द्र थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारी पुगेका थिए। उनीहरूसँग झण्डै एक घण्टा राष्ट्रपति कार्यालयले ब्रिफिङ गरेको स्रोतले बताएको छ भने मुलुकको पछिल्लो सुरक्षा अवस्था र विपद व्यवस्थापन बारे राष्ट्रपतिले छलफल गरेको बताएको छन् भने देशको औपचारिक जानकारी समेत नदिएकोमा देशैभरि सास सञ्चित भइएको छ। दर्शक पनि यसैबीच यता गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुवा गुरुङले सबैभन्दा प्रदेशमा सबैभन्दा आफू मूर्ख र खतरनाक भएको बताएका छन्। नवनियुक्त मुख्यमन्त्री कृष्ण चन्द्र नेपाली पोखरेलले शुक्रबार प्रदेश सभामा विश्वासका मत लिन गरेको प्रस्तावको विषयमा छलफलमा जुट्दै प्रमुख प्रतिपक्षी दलको हैसियतमा बोल्दै निवर्तमान मुख्यमन्त्री गुरुङले सो कुरा बताएका हुन्। प्रदेशमा सातवटा बढाएर एघारवटा समन मन्त्रालय विस्तार गरेकोमा तत्कालीन विपक्षी दलबाट टिप्पणी खेपेको स्मरण गर्दै उनले अहिले भने आफ्नो कार्यालयबाट पोखरेल नेतृत्वको सरकारलाई सजिलो भएको बताएका छन्। उनले भने प्रदेश सभामा सबैभन्दा मुख्यमन्त्री मै हुँ, मैले चाहेको भए जाँदा जाँदै एउटै निर्णयले मन्त्रालय संख्या घटाउन सक्थे तर त्यसो गरिन, त्यो भनेको मेरो निष्ठा हो, उनले बताएका छन्। यसैबीच केपी शर्मा ओलीको रोड म्यापमा जाँदैन भन्दै उनले चुनौती समेत दिएका हुन्। दर्शक पनि यसैबीच यता एमाले एकता जोगाउन दोस्रो तहका नेताहरू अन्तिम कसरतमा रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले विवाद भित्रको विवाद समाधान गर्दै पार्टी एकजुट गराउनका लागि दोस्रो तहका नेताहरू अन्तिम कसरतमा जुटेका छन् भने उनीहरूले पार्टी जुनसुकै हालतमा पनि एकजुट भएर छोड्ने गरी आफूहरू अन्तिम कसरतमा लागेको बताएका छन्। ललितपुरको एक होटेलमा शुक्रबार पार्टी एकताका लागि दोस्रो तहका नेताहरूले सघन छलफल र संवाद गरेका थिए। यसअघि समेत छलफल गरेका उनीहरूले जेठ 2075 पार्टी कमिटीलाई बसेर आवश्यक निर्णय गर्ने सहमति जुटाएका छन् भने पार्टी भित्रको विवाद चर्किँदै हुटको संघारमा पुगेपछि दुई जेठ 2075 स्थायी कमिटी बैठक बस्ने सहमत देखिएका नेताहरूले केही विषयमा भने फरक मत राख्दै आएका छन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले 6 बुँदे प्रस्ताव सहित पार्टी एकताका लागि आह्वान गरेका थिए तर शर्त रहित पार्टी एकताका लागि प्रस्ताव आउनुपर्ने पक्षमा वरिष्ठ नेता माधव कुमार नेपाल समूह रहेको छ भने नेपाल समूहले समेत 6 बुँदे प्रस्ताव गर्दै सोही अनुसार पार्टी एकतालाई कायम राख्न आह्वान गरेको थियो भने ओली र नेपाल दुवै समूह आफ्नो अडानमा अगाडि रहेको भए पनि एमालेका दोस्रो तहका नेताहरू पार्टी एकताका लागि दुवै पक्ष एक एक कदम पछाडि फर्केर भए पनि पार्टी एकता जोगाउन सहमत भएका छन् भने ओली समूहबाट सुभाष चन्द्र नेङ्वाङ लगायतका नेताहरू रहेका छन्।